नमस्कार दर्शकवृन्द, आज हामी 5औं वर्ष पूरा गरेर 6औं वर्षमा प्रवेश गरेका छौं। हामीलाई हेरेर साथ, माया र सम्मान प्रकट गर्नु भएकोमा यहाँ सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद ज्ञापन गर्दै सुरु गर्छौं आज दिनभरका प्रमुख खबरहरू। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग, यही संसदबाट टुङ्गो लाग्ने माओवादी सांसद वर्षमान पुनको दावी। आगामी प्रदेश र संघको निर्वाचनमा 2079 को स्थानीय तहको निर्वाचनलाई आधार मानेर पनि सिट बाँडफाँड हुने दावी। कतिपय सांसदद्वारा चालू अधिवेशनमै नयाँ विधेयक ल्याएर कानून बनाउन सकिने वा नसकिनेमा संशय व्यक्त गर्दा चालू अधिवेशन अझै केही समय चल्ने कानून मन्त्री गोविन्द बन्दीको दावी। प्रतिनिधि सभाले यो अधिवेशनमा थुप्रै कानून बनाउने पनि उल्लेख। 5 दलीय गठबन्धनको धेरै विरोध नगर्न एमालेका सांसदलाई कांग्रेस सांसद महेन्द्र कुमारी लिम्बुको चेतावनी। आफ्नो र एमाले अध्यक्ष ओलीको निर्वाचन क्षेत्र एउटै भएको उल्लेख गर्दै ओली आदिवासी जनजाति, महिला, दलितहरूको विरोधी भएको आरोप। महिला समानुपातिकमा मात्र नभई प्रत्यक्ष चुनावमा उम्मेद्वार बन्न पनि तयार र सक्षम रहेको कांग्रेस सांसद रंगमती शाहीको भनाई। प्रत्यक्षमा उम्मेदवारी दिँदा प्रत्येक दलले जनसंख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व बमोजिम महिला उम्मेदवारी दिनुपर्ने व्यवस्था कानूनमै बाध्यकारी बनाउनु पर्ने तर्क। प्रधानमन्त्री शेरबहादुर देउवासँग संसदमा प्रश्नोत्तर गर्न नपाएको प्रमुख विपक्ष एमालेको गुनासो। संसदप्रति सरकार र सत्ता पक्ष नै जवाबदेही नरहेको उल्लेख गर्दै एमाले सांसद खगराज अधिकारीको प्रश्न। विराटनगरलाई अस्थायी राजधानी बनाउन कसैसँग सम्झौता नहुने विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाको दावी। राजधानीका लागि आवश्यक भौतिक संरचना निर्माणका लागि महानगर सहयोग गर्न तयार रहेको स्पष्टोक्ति। माओवादी केन्द्र र एकीकृत समाजवादीले आफ्नो पार्टीलाई स्थायी प्रतिपक्षी हुने शुभकामना दिएको एमाले सांसद महेश बस्नेतको भनाई। पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाँदा पनि एमाले पहिलो ठूलो दल हुने दावी। प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन गर्ने सत्तारूढ दलहरूको निर्णय अराजनीतिक भएको एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। चुनाव अघि नै गठबन्धन गर्नु उचित नहुने तर्क। वर्तमान सरकारले नागरिकका समस्यामा ध्यान दिन नसकेको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र निम्बङले लगाए आरोप। आउँदो मङ्सिर 4 गते प्रदेशसभा र संघीय चुनावमा विचार नमिल्ने दल वा समूहसँग एमालेले गठबन्धन या तालमेल नगर्ने पनि प्रश्नोक्ति। राष्ट्रिय अर्थतन्त्रमा बल पुर्याउने गरी वनको सदुपयोग गर्नुपर्नेमा एमाले अध्यक्ष केपी शर्मा ओलीको जोड। नेपालले सामुदायिक वन मार्फत विश्वलाई सकारात्मक योगदान पुर्याएको पनि स्पष्टोक्ति। गठबन्धन केवल दलका नेतालाई चुनाव जिताउन मात्र नभएको सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीको भनाई। गठबन्धन देशलाई स्थिरता तथा दिगो आर्थिक विकासतर्फ उन्मुख गर्न पनि आवश्यक रहेको उल्लेख। आगामी मङ्सिर 4 गते हुने चुनावका लागि दशैंको टीकाभित्रै उम्मेदवारी दर्ता हुने गरी निर्वाचन कार्यतालिका स्वीकृत। असोज 23 गते उम्मेदवारी मनोनयन समानुपातिकको बन्द सूची भने दशैं अघि नै पेश गर्नुपर्ने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान भ्रमणबाट फर्किएपछि मात्र सो पार्टीले निर्वाचन आयोगमा दल दर्ता गर्ने। नेकपा एमाले 10 नम्बरमा निर्वाचन आयोगमा दर्ता। माधव नेपालले देउवालाई प्रधानमन्त्री बनाउन खेलेको भूमिकाको मूल्याङ्कन गरेर निर्वाचनको सिट बाँडफाँड हुनुपर्ने एकीकृत समाजवादी सांसद सोम प्रसाद पाण्डेको भनाई। राष्ट्रिय सहमतिमै सरकार बन्नुपर्ने र मुलुक अग्रगमन र समृद्धिको निम्ति लाग्नुपर्ने उल्लेख। पार्टी सरकारमा सहभागी हुने वा नहुने भन्ने बारेमा चाँडै टुङ्गो लाग्ने लोसपा नेपालका सांसद राजेन्द्र महतोको भनाई। नागरिकता मुद्दाको विषयको सवालमा नै सरकारलाई सहयोग गर्न लागेको उल्लेख। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल बीच भेटमा समसामयिक राष्ट्रिय राजनीति, राष्ट्रिय अर्थतन्त्र र विदेश नीति, आउँदो चुनाव र गठबन्धन लगायतको विषयमा समेत छलफल। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का आज चीन प्रस्थान। मन्त्री खड्काले नेपालले चीनसँग गरेको बीआरआई सम्झौता र सीमा समस्याबारे कुरा उठाउनुपर्ने नेकपा एसका नेता झलनाथ खनालको भनाई। सरकारले असमान रूपमा तलबमान बढाएको विरोधमा देशभरका नायब सुब्बाहरू आज विदामा बसे। बजेटमा घोषणा गरे भन्दा असमान ढंगले सरकारले कर्मचारीको तलब बढाएको भन्दै केही दिन यता कर्मचारीहरू आन्दोलित। निर्वाचन सम्बन्धी कानूनलाई संशोधन गर्न सरकार तयार रहेको कानून मन्त्री गोविन्द कोइरालाको भनाई। नेपालका कानूनहरूमा सरकारले विगतदेखि नै संशोधन गर्दै आएको र निर्वाचनको प्रयोजनको सन्दर्भमा लैङ्गिक समानता र समावेशिताको अनुकूल नै कानून परिमार्जन गर्ने सरकारको नीति रहेको कोइरालाको स्पष्टोक्ति। डाक्टर गोविन्द केसीले गरे इलामबाट स्वास्थ्य सेवा सुरु। शहरमा भएका ठूला अस्पतालमा ग्रामीण क्षेत्रका जनताको उपचारमा अझै पहुँच नभएका कारण आफू इलाममा आएर सेवा दिन थालेको केसीको भनाई। केसीले सोमबारदेखि 20 दिनसम्म नियमित सेवा प्रवाह गर्ने। तलब वृद्धिको विषयमा सुब्बा तहमा निजामती कर्मचारीको आन्दोलनबारे सांसद हृदय त्रिपाठीले गराए सरकारको ध्यान आकर्षण। नायब सुब्बा तहका कर्मचारीहरूलाई 15%, अधिकृत तहका कर्मचारीका लागि 24 देखि 26% तलब वृद्धि हुनु असमान भएको भनाई।
नागरिकतामा राखिएका अपमानजनक नाम फेर्न गृह मन्त्रालयले अनुरोध सहितको सूचना जारी गरेपछि पहिलोचोटि एकजनाले दिए निवेदन। दैलेखका कविराम कामीले आफ्नो नागरिकतामा रहेको कुकुर कामी नाम सच्याउन जिल्ला प्रशासनमा निवेदन दिए पनि मुचुल्का उठाउन पत्र पठाइयो। पछिल्लो 24 घण्टामा नेपालमा 6300 जनामा गरिएको परीक्षणमा 1090 जनामा कोरोना संक्रमण पुष्टि। आजै 438 जना संक्रमण मुक्त हुँदा 2 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 5806 पुग्यो। कोभिड विरुद्धको पहिलो, दोस्रो र बुस्टर मात्रा खोप लगाउन सरकारको पुनः आग्रह। बुस्टर मात्राले गम्भीर बिरामी वा मृत्यु हुनबाट लगभग 85% सुरक्षा गर्ने दावी। स्वास्थ्य मापदण्डको पनि पालना गर्न अनुरोध। नर्विक अस्पतालले सरकारी जग्गा मिचेर संरचना बनाएको विषयमा अध्ययन गर्न काठमाडौँ महानगरपालिका र अस्पतालका प्राविधिक सहितको अध्ययन समिति गठन गर्ने सहमति। महानगरले नर्विकलाई संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिए पनि तत्काल संरचना नभत्काउने। सिटिभिटीले विज्ञापन गरेको 2.5 वर्षपछि विभिन्न रिक्त पदको पदपूर्तिका लागि परीक्षा गर्ने तयारी। सर्वोच्चले विभिन्न मिति र समयमा परीक्षा कार्यक्रम सञ्चालन गर्न सहमति दिएकाले परीक्षाको समय तालिका सार्वजनिक गरेको सिटिभिटीको भनाई। ट्राफिक प्रहरीद्वारा काठमाडौँ उपत्यकामा एकै दिन 2449 जना सवारी चालकलाई कारबाहीमा पर्नेमा फुटपाथमा पार्किङ गर्ने 173 जना, जथाभावी हर्न बजाउने 103 जना, मापसे गरी साधन चलाउने 98 जना लगायत। अब सबै प्रदेशहरूले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा एकै किसिमबाट लिने। यातायात व्यवस्था विभागले जारी गरेको अङ्कभारमा आधारित प्रणालीको लाइसेन्स परीक्षा लिन सबै प्रदेश सहमत। अब सबै प्रदेशमा लिखित र ट्रायल परीक्षाको मोडालिटी एकै नासको हुने। साथै प्रदेशहरू सार्वजनिक सवारीका सहचालकलाई पनि लाइसेन्स दिने व्यवस्था लागू गर्न तयार। परिचालक बन्न समेत न्यूनतम योग्यता पूरा गर्नुपर्ने गरी अनुमति पत्रको व्यवस्था गर्न छलफल। अनुमति पत्रका लागि प्रदेश सरकारहरूले पनि छुट्टै कानून प्रबन्ध गर्नुपर्ने। यातायात मन्त्रालय प्रदेशहरूलाई स्मार्ट लाइसेन्स पत्र छाप्न दिन तयार। 2 वर्षसम्म लाइसेन्स नपाउने अवस्था बनेको भन्दै लाइसेन्स छपाईका लागि सङ्घ सरकारले मेसिन उपलब्ध गराउने। ट्रायल पास भएकै दिन परीक्षणकालीन लाइसेन्स जारी गर्न प्रदेशका यातायात मन्त्रीहरू सहमत। राष्ट्रिय सूचना आयोगद्वारा सूचना नदिने 33 कार्यालय प्रमुखलाई कारबाही। सूचना नदिने, आंशिक सूचना दिने तथा सूचनाको हकको कार्यान्वयन नगर्ने कार्यालय प्रमुखलाई कारबाही गरेको सूचना आयुक्त रत्न प्रसाद मैनालीको भनाई। काठमाडौँ प्रहरीद्वारा आत्महत्याका घटना न्यूनीकरणका लागि सम्पर्क व्यक्ति तोकेर न्यूनीकरण अभियान सुरु। आत्महत्या गर्न खोज्नेहरूलाई उद्धार पशु चिकित्सकको सहयोगमा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरीले काउन्सेलिङ गर्ने। आज विश्व आदिवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रमका साथ मनाइयो। आजै मुस्लिम समुदायको नयाँ वर्ष अर्थात् मुहर्रम पर्व पनि शुभकामना तथा खुशी साटासाट गरी मनाइयो। काठमाडौँबाट बन्चरी डाँडा ल्यान्डफिल्ड क्षेत्रमा फोहोर बोकेर गएका 18वटा गाडी अज्ञात समूहद्वारा तोडफोड। फोहोर भरेर गएका 15 टिप्पर, 2 लोडर र एउटा एक्सकाभेटरमा तोडफोड गरिएको प्रहरीको भनाई। गाडी कसले तोडफोड गर्यो भन्ने बारे खुल्न बाँकी। केही व्यक्ति वा समूहको स्वार्थ पूर्तिका लागि लाखौं नागरिक तथा 21 पालिकाको फोहोरलाई अव्यवस्थित र असरल पार्न नसकिने काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। वर्षौंदेखि अव्यवस्थित फोहोरलाई व्यवस्थित गर्दा चरणबद्ध रूपमा नयाँ किसिमका व्यवधान ल्याइने प्रयास भइरहेको तर्क। चितवन राष्ट्रिय निकुञ्जमा 1 वर्षमा 37वटा गैंडा मरेको तथ्याङ्क सार्वजनिक। 33 गैंडा प्राकृतिक कारणले, 2 गैंडा शिकारीले, 1 मानवीय लापरवाहीका कारण खाडलमा परेर र 1 को भने कारण खुल्न बाँकी रहेको निकुञ्जको भनाई। सिन्धुपाल्चोकको हेलम्बु राजमार्गको विभिन्न ठाउँमा पहिरो जाँदा सिपाघाट मेलम्ची सडक खण्ड बन्द सडक खुलाउने प्रयास जारी रहेको मेलम्ची नगरपालिकाको भनाई। स्याङ्जा, गुल्मी र पाल्पाको संगमस्थलमा 3 मुखे झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न। नेपालकै नमुना 3 जिल्लासम्म पुग्न तीनैतर्फ 177 मिटर लामो झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न भएपछि 3 जिल्लाका नागरिकलाई आवतजावत गर्न सहजता। डिभिजन 1 कार्यालय मुगुका डिभिजन 1 अधिकृत भरत बहादुर बुढ थापा सब इन्जिनियर सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। चङ्खेली हिमालदेखि दुत्ताल 7 दहसम्म पर्यटकीय मार्ग निर्माण गर्न प्रदेश सरकारबाट निकासा भएको रकम अनियमितता गरेको अख्तियारको आरोप। हाल देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भई पहाडी भूभागमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। राति भने गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिममा प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना। ब्रिटिश रेड क्रसद्वारा नेपाल रेड क्रस सोसाइटीलाई आपतकालीन अवस्थामा रहेका मानिसलाई वितरण गर्न आवश्यक सामग्री प्रदान। विपद तथा महामारीबाट प्रभावित भई आपतकालीन अवस्थामा रहेका मानिसलाई वितरणका लागि नेपाल रेड क्रसलाई आवश्यक सामग्री सहयोग गरिएको उल्लेख। पश्चिम सेती तथा सेती नदी जलविद्युत परियोजनाको विकासको सन्दर्भमा एनएसपीसी लिमिटेडसँग सहमति पत्रमा प्रारम्भिक हस्ताक्षर गर्ने लगानी बोर्डको निर्णय। माथिल्लो मर्स्याङ्दी 2 327 मेगावाट जलविद्युत परियोजनाको एमओई गरेर यसको सर्वेक्षणको काम अघि बढाउने।
सुनको भाव आज तोलामा 600 रुपैयाँले बढेर प्रति तोला 96,900 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 35 रुपैयाँले बढेर 1240 रुपैयाँमा कारोबार। नेपाल क्रिकेट संघ क्यानद्वारा केन्या भ्रमणका लागि राष्ट्रिय टिमको घोषणा। टिममा पूर्व कप्तान ज्ञानेन्द्र मल्लको पुनरागमन। ज्ञानेन्द्रसँगै शाहब आलम र विवेक यादवले पनि पुनरागमन गरे। अर्जुन साउद पहिलो पटक टिममा, कुशल भुटेल र विनोद भण्डारी भने बाहिरिए। यही साउन 26 गते बस्ने एन्फाको कार्यसमिति बैठकका लागि 4 एजेन्डा थप। पुरस्कार राशि, महिला नकआउट फुटबल प्रतियोगिता, ग्रासरुट तथा महिला फुटबल एकाडेमी सञ्चालन तथा फिफा दिवसमा राष्ट्रिय महिला टिमको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल सम्बन्धी एजेन्डा थपियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने युएईको फ्रेन्चाइज क्रिकेट युएई इन्टरनेसनल T20 लिगको मार्की खेलाडीको रूपमा अनुबन्धित। बोर्डले खेलाडीको नाम सार्वजनिक गरे पनि टोलीको विवरण भने खुलाएन। भारतको बिहार प्रान्तका मुख्यमन्त्री नीतीश कुमारले पदबाट दिए राजीनामा। विधायक र सांसदहरूको बैठकले एनडीए गठबन्धन छाड्ने निर्णय गरेको र उक्त निर्णयलाई आत्मसात गर्दै राजीनामा दिएको स्पष्टोक्ति। कुमारले आरजेडीको समर्थनमा नयाँ सरकार बनाउने अनुमान। अमेरिकी क्यापिटल भवनमा भएको दंगामा ट्रम्पको संलग्नता भएको विषयमा आफ्नो निवासमा एफबीआईले छापा मारेको अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। दर्जनौं सुरक्षाकर्मीले निवास केही बेर नियन्त्रणमा लिएको आरोप। चीनमा अर्को नयाँ भाइरस भेटियो। चीन र सिङ्गापुरका वैज्ञानिकहरूको अध्ययनले चीनको सान्डोङ र हिनान प्रान्तका 35 जनामा जुनोटिक लाङ्गिया नामक भाइरसको संक्रमण देखिएको दावी। भाइरसबारे थप अनुसन्धान हुँदै। र दक्षिण कोरियामा 80 वर्षपछि परेको भारी वर्षापछि आएको बाढीमा 8 जनाको मृत्यु। बाढीका कारण ठाउँ ठाउँमा घर भत्कदा 14 जना घाइते, हजारौं विस्थापित। मेट्रो, रेलवे सेवा, हवाई लगायत सार्वजनिक यातायात सेवा पूर्ण रूपमा प्रभावित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।